नमस्कार दर्शक मित्र, ये बेला सामाजिक सन्जाल में नायिका प्रियंका कार्की र क्रिप्टोकरेन्सी को विषय लिएर धेरै कुराहरु बाहिर आइरहेको छ। यसैबीच अब नायिका प्रियंका कार्कीले थप के कदम चाल्दैछिन् त, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्स को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। फेसबुक विरुद्ध मुद्दा चलाउन कानूनी परामर्श गर्दै नायिका प्रियंका कार्की। क्रिप्टोकरेन्सी भनिने भर्चुअल मुद्राको विज्ञापनमा आफूलाई मुछिएपछि नायिका प्रियंका कार्कीले त्यस विरुद्ध कानूनी उपचारको तयारी गरेकी छन्। बुधबार बिहान केही प्रहरी अधिकारीसँग यस विषयमा छलफल गरेको उनले बताइन्। आज पनि ब्युरोमा पुगेरै मैले प्रमाण जुटाउने र कानूनी उपचारमा कसरी अघि बढ्ने भन्ने बारे छलफल गरेकी छु, उनले भनिन्। प्रमाण जुटेपछि म चाँडो भन्दा चाँडो कानूनी प्रक्रियामा अघि बढ्ने तयारीमा छु। सिङ्गापुरमा दर्ता भएको एक वेबसाइटले सुरुमा फेसबुकमा उक्त पोस्ट गरेको जानकारी प्रहरीले आफूलाई दिएको जानकारी प्रियंकालाई दिएको छ। फेसबुकको एउटा स्पोन्सर पोस्टमा प्रियंकाको तस्विर सहितको invisiblefriends.com नामक वेबसाइटको लिंक राखिएको विज्ञापन केही दिन अघि देखिएको थियो। फेसबुक विरुद्ध नै मुद्दा हाल्ने कि सिङ्गापुरको उक्त कम्पनी विरुद्ध मुद्दा हाल्ने भन्ने बारे मैले अहिले मेरो लिगल टोली र प्रहरीसँग छलफल गरिरहेको छु, प्रियंकाले भनेकी छिन्। नेपालमा क्रिप्टोकरेन्सी सम्बन्धी सबै कारोबार गर्न निषेध यस अगाडि नै लगाइएको थियो। केही दिन अगाडि क्रिप्टोकरेन्सीको विज्ञापनमा तस्विर प्रयोग भएपछि प्रियंकाले उजुरी समेत दिएकी थिइन्। नेपालमा अवैध मानिएको क्रिप्टोकरेन्सी भर्चुअल को मुद्रामा विज्ञापनमा आफ्नो तस्विर प्रयोग भएपछि अभिनेत्री कार्कीले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएकी थिइन्। केही फेसबुक पेजहरूलाई जानकारी बिना क्रिप्टोकरेन्सीको प्रचारमा आफ्नो भिडियो तथा तस्विर प्रयोग गरेको भन्दै उनले दोषीलाई कारवाही गर्न माग गर्दै सीआईबीलाई उजुरी समेत दिएकी थिइन्। उनी त्यहाँ आफै पुगेर प्रहरीलाई समेत अनुसन्धानमा समेत सघाएकी थिइन्। अब बुझे अनुसार प्रियंका कार्कीले फेसबुक विरुद्ध अथवा सिङ्गापुरमा रहेको उक्त वेबसाइटमाथि मुद्दा दर्ता गर्ने बताएकी छिन्। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त, अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।